नमस्कार, मेरो नाम हो मोनिक पौडेल र हाल म कृषि तथा पशु विज्ञान अध्ययन संस्थान 6औं सत्रान्तमा कृषि अध्ययनरत छु र हामी दिनहुँ विभिन्न रोग र विभिन्न किराहरूको विषयमा छलफल गरिरहेका छौँ। बोट बिरुवामा लाग्ने विभिन्न किराहरू, विभिन्न रोगहरूको बारेमा तपाईहरुलाई म दिनहुँ प्रश्न गरिरहेको छु र अब आज हामी 7औं दिनमा छौँ र म रोग सुरु गर्नेछु फ्रुट फ्लाईबाट है। पहिला सुरु म फ्रुट फ्लाईको यहाँ डेस्कटपमा देखाउँछु। फ्रुट फ्लाई फिगरमा हेर्न सक्नुहुन्छ। फ्रुट फ्लाईको साइन्टिफिक नेम हो ब्याक्ट्रोसेरा कुकुरबिटी है, ब्याक्ट्रोसेरा कुकुरबिटी। अब यसलाई हेर्ने हो भने फ्रुट फ्लाईलाई पाकिस्तान, म्यानमार, मलेसिया, चाइना, जापान, अस्ट्रेलिया जस्तो देशमा हुन्छ र यो फ्रुट फ्लाई डिप्टेरा अर्डरमा पर्छ र मेलोन्स, टोमेटो, चिल्लीज, गोबा, साइट्रस, पियर, काउलीफ्लावरमा यो देखा पर्छ। यदि हामीले हेर्ने भने यो फ्रुट फ्लाईको मेगट्सले चाहिँ ड्यामेज गर्छ र कसरी ड्यामेज गर्छ भने यसले चाहिँ राइप फ्रुटहरूलाई फिड गर्छ, तिनीहरूलाई रिडल गर्छ, त्यसपछि फ्रुटको पल्पलाई पोल्युट गर्छ र यो म्यागोट्सले जुन ड्यामेज गर्छ त्यसले चाहिँ ब्राउन रेजिनस फ्लुइड उत्पादन गर्छ फ्रुटबाट र फ्रुट चाहिँ डिस्टोर्टेड हुन्छ र मालफर्म्ड हुन्छ। जुन मेगट्स हुन्छ त्यसले फ्रुटको पल्पलाई खान्छ र फ्रुटहरू प्रिम्याच्योर ड्रपिङ हुन्छन्। र अर्को कुरा हेर्ने हो भने जुन फ्रुटहरू अट्याक भएका हुन्छन् तिनीहरू कुहिन्छन् किनभने सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन त्यसमा देखिन्छ र मनसुनको पहिलो सावरपछि यदि इन्फेस्टेसन चाहिँ 100% रिच हुन्छ है। अब यसको लाइफ साइकल हामी डिस्कस गरौँ। यसको लाइफ साइकल डिस्कस गर्दा यस मेगट्सहरू लेगलेस हुन्छन्, हेडलेस हुन्छन् र डटी वाइट रिगलिङ क्रिचर हो र एउटा एन्डमा थिकर हुन्छ र अर्को पोइन्टमा ट्यापरिङ हुन्छ। जो एडल्ट फ्लाईहरू रेडिस ब्राउन कलरका हुन्छन्, लेमन येल्लो मार्किङ्सहरू हुन्छ थोरेक्समा। एडल्ट फ्लाईहरू प्युपीबाट इमर्ज भएको हुन्छन् मर्निङ आवर्समा र डक्समा आएर मेट गर्छन्। फिमेलहरू हेर्ने हो भने 58 देखि 95 एग्स 14 to 54 डेजमा ले गर्छन्। एग पिरियड 1 to 9 डेज, लार्भल पिरियड 3 to 21 डेज र यसले प्युपेट चाहिँ केमा गर्छ? सोइलमा गर्छ र प्युपी हेर्ने हो भने ब्यारेल सेप्टको हुन्छ, लाइट ब्राउन हुन्छ। प्युपल पिरियड हेर्ने 6 देखि 30 दिनको हुन्छ र सेभरल जेनेरेसन देखिन्छ इयरमा। र यसको अब हामी के गर्छौँ? सोल्युसन है, रिप्ड गाउड एज अ ट्र्याप क्रप रूपमा हामीले रिप्ड गाउड प्रयोग गर्छौँ। म्यालाथियोन एप्लाई गर्छौँ 1 लिटर पर हेक्टरमा इन 500 लिटर अफ वाटर। त्यसपछि फ्लाइ ट्र्यापहरू चाहिँ हामीले प्रयोग गर्छौँ, एट्र्याक्टेन्टहरू हामी प्रयोग गर्छौँ। अब नेक्स्ट हेर्ने हो भने कुकुरबिट स्टिङ्क बग हो। कुकुरबिट स्टिङ्क बगको साइन्टिफिक नेम हो एपोनगोपस जेनस, GANUS है, कुकुरबिट स्टिङ्क बग जुन चाहिँ हेमिप्टेरामा पर्छ। हेरौँ, कुकुरबिट स्टिङ्क बग गनाउँछ होइन, स्टिङ्क बग पनि के भनिन्छ यो कुकुरबिट स्टिङ्क बग। यदि हेर्ने हो भने यो लार्ज हुन्छ, रेड हुन्छ, ब्ल्याक कलरको हुन्छ, जुन चाहिँ लिप्समा झुन्डिएर बसेका हुन्छन्, टेन्डर सुट्समा बसेका हुन्छन् लार्ज नम्बर्समा। निम्स र एडल्ट हेर्ने हो भने
यसमा बगी स्मेल आउँछ र यसले स्याप सक गर्छ टेन्डर पार्ट्सहरूबाट र यसले चाहिँ प्लान्टलाई डिभिटलाइज गर्छ र तिनीहरूको ग्रोथलाई रिटार्ड गर्छ। यसको लागि हामीले के गर्नुपर्छ, यसलाई कलेक्ट गर्नुपर्छ, लिभ्सलाई डिस्ट्रोय गर्नुपर्छ र ट्विग्सलाई डिस्ट्रोय गर्नुपर्छ र त्यसपछि हामीले डिफ्रेन्ट कन्ट्रोलिङ पेस्टिसाइड्सहरू हाल्नुपर्छ। अब हामी अर्कोमा जान्छौँ स्पोर्टेड कुकुम्बर बिटल र यसको साइन्टिफिक नेम हो डाइबोट्रिका उन्डिसिम्पङ्क्युटटेटा है। स्पोर्टेड क्युकुम्बर बिटल डायबोट्रिका उन्डिसिम्पङ्क्टेटा। स्पोर्टेड क्युकुम्बर बिटल फिगरमा देखाउँछु है। यो स्पोर्टेड क्युकुम्बर बिटल, यो बिटलहरूले ड्यामेज गर्छ, रुट्सलाई खान्छ, सिडलिङलाई खान्छ, फ्लावरलाई खान्छ, फोलियाजलाई खान्छ र डिजिज ट्रान्समिट गर्छ। यसको फिडिङले विल्टिङ कज गर्छ, यसको फिडिङले यिल्ड घटाउँछ। लार्भाले यसको रुटलाई खान्छ र स्टिममा टनल बनाउँछ र फिडिङ अफ लार्भा चाहिँ के कज गर्छ, फ्युसारियम विल्ट कज गर्छ यसको लार्भाले फिड गर्दा है। अनि अर्को कुरा गर्ने हो भने जुन एडल्टहरूले मेट गरेका छैनन् त्यो एडल्टहरू ओभरविन्टर गर्छन् लिभ्समा र त्यसपछि डेब्रिसहरू वुडल्यान्ड र बिल्डिङमा देखिन्छ है। भन्नाले यसले चाहिँ लिभ्समा ओभरविन्टर गर्ने भयो र डेब्रिसहरूमा अन्डर वुडल्यान्ड एराउन्ड वुडल्यान्ड र बिल्डिङमा चाहिँ ओभरविन्टरिङ गर्छ। र यसको एडल्ट हेर्ने हो भने यसको हाइडिङ साइट भनेको चाहिँ आफ्नो हाइडिङ साइट लिभ गर्छ भनेको त्यही ओभरविन्टरिङ साइटहरू लिभ गर्छन् लेट मार्चमा र फिमेलले चाहिँ लेट अप्रिल टु अर्ली जुनमा गएर ओभिपोजिट गर्छन् भनेको अन्डा पाउँछन्। लार्भाले रुटलाई फिड गर्छ, स्टिमलाई फिड गर्छ जहाँ सोइलको अन्डरमा है। र जब तिनीहरू म्याच्योर हुन्छन् 2 देखि 4 हप्तामा प्युपेटिङ हुनुभन्दा अगाडि, त्यसपछि यो इमेच्योर स्टेजहरूले प्लान्टलाई ड्यामेज गर्छ प्लान्ट स्टिम बेस र रुटमा बोर गरेर। पहिलो जेनेरेसन एडल्ट चाहिँ जुनदेखि अर्ली जुलाईमा इमर्ज हुन्छन्। यसलाई कन्ट्रोल गर्नको लागि क्याओलिन हाल्न सकिन्छ, KAOLIN। पाइरेथ्रम हाल्यौँ हामीले स्पाइनोसेड हाल्छौँ। बायोलोजिकल कन्ट्रोल हामीले टेक्निड फ्लाइजले गर्छौँ, सोल्डर बिटरले गर्छौँ, ग्राउन्ड बिटरले गर्छौँ र ब्राकोनिड वेस्टले गर्छौँ। र अब हामी अर्कोमा जान्छौँ क्याबेज बटरफ्लाई। यसको साइन्टिफिक नेम हो पिरिस ब्रासिका है, पिरिस PIERIS पिरिस ब्रासिका र यसको अर्डर भनेको लेपिडोप्टेरा हो। अब यहाँ क्याबेज बटरफ्लाई सर्च गरौँ। क्याबेज बटरफ्लाई यो हो तपाईको क्याबेज बटरफ्लाई। क्याबेज, काउलीफ्लावर, नोलखोल है, यसमा चाहिँ टर्निप, रेडिस, टोरिया यो सबैलाई यसले चाहिँ एट्याक गर्छ। यो क्याटरपिलरहरूले लिभ्समा, यङ सुट्समा र ग्रिन पोट्समा फिड गर्छ र तिनीहरू जब यङ हुन्छन् तिनीहरू चाहिँ ग्रुपमा फिड गर्छन्। त्यसपछि ग्रोन अप क्याटरपिलरहरू एउटा फिल्डदेखि अर्को फिल्डमा माइग्रेट गर्छन्। पहिलो इन्स्टार हेर्ने हो भने पहिलो इन्स्टार क्याटरपिलरहरूले चाहिँ लिभ सर्फेसलाई कोतार्छन् जहाँ चाहिँ त्यसपछिका इन्स्टारहरूले के गर्छन्, खान्छन् लिभ्सलाई खान्छन्, मार्जिनबाट सुरु गर्छन्। त्यसपछि भेन्सलाई चाहिँ यसले इफेक्ट गर्दैन, भेन्सलाई चाहिँ इन्याक्ट राख्छन् है, भेन्सलाई केही पनि गर्दैनन्। त्यसपछि के पनि पाइएको छ भने एन्टायर प्लान्टलाई नै खाएको पाइएको छ। यसको लाइफ साइकल हेर्ने हो भने फुल ग्रोन पेल येल्लो लार्भा चाहिँ हरियो हुन्छ है, यो लार्भा हरियो हुन्छ र त्यसपछि 40 देखि 50 mm लेन्थ मेजर गर्छ। एडल्टमा हेर्ने हो भने विङ्सहरू चाहिँ अलि पेल टाइपको वाइट हुन्छ, त्यसमा ब्ल्याक प्याचेसहरू हुन्छ एपिकल एङ्गलमा हरेक फोर विङको र ब्ल्याक स्पोट हुन्छ कोस्टल मार्जिनमा हरेक हिन्ड विङको। यो तिमीहरूले देख्न सक्नुहुन्छ फिगरमै। र फिमेल हेर्ने हो भने 2टा कन्स्पिकस ब्ल्याक सर्कुलर डट्स हुन्छ
इच फोरविङको डर्सल साइडमा। मेल्सहरू अलिकति स्मलर हुन्छ फिमेल भन्दा र ब्ल्याक स्पोट चाहिँ हरेक फोरविङको अन्डर साइडमा हुन्छ। बटरफ्लाईहरू फिल्डमा एक्टिभ हुन्छन् र एभरेजमा हेर्ने हो भने 164 एलोइस कनिकल एग्सहरू ले गर्छन् क्लस्टरमा 50 देखि 90 अप्पर र लोवर साइड अफ लिफमा। एक पिरियड हेर्ने हो भने 3 देखि 17 दिनको हुन्छ र यो क्याटरपिलर्सहरू चाहिँ ग्रुपमा खान्छन् अर्ली स्टारमा, त्यसपछि तिनीहरू छुटिन्छन् म्याच्युरिटीमा। तिनीहरूले 5वटा स्टेजमा पास गर्छन् र त्यसपछि 15 देखि 40 दिनमा तिनीहरू फुल फेड हुन्छन्। त्यसपछि लार्भा प्युपेड हुन्छ फुडभन्दा अलि टाढा है। त्यसपछि त्यो जस्तो बान्सहरूमा ट्रिजहरूमा प्युपेड हुन्छ है। यो प्युपल स्टेज हेर्ने हो भने 7 देखि 28 दिनको हुन्छ। यो बटरफ्लाई चाहिँ 3 देखि 12 दिनसँग बाँचेको हुन्छ र पेस्ट जुन हुन्छ त्यसले चाहिँ 4 टाइम बढी ब्रिड गर्छ अक्टोबर र अप्रिलमा। अब डायमन्ड ब्याकमथ है। डायमन्ड ब्याकमथको साइन्टिफिक नेम हो प्लुटेला जाइलोस्टेला। प्लुटेला जाइलोस्टेला डायमन्ड ब्याकमथ लेपिडोप्टेरामा पर्छ। यसलाई फिगरमा हेरौँ, डायमन्ड ब्याकमथ यो फिगरमा हेर्न सक्नुहुन्छ डायमन्ड ब्याकमथ। यो क्याबेज र काउरीफ्लावरको सिरियस पेस्ट हो। यसको इकोनोमिक थ्रेसोल्ड लेबर भनेको 20 लार्भी पर 10 प्लान्ट्स। पहिलो इन्स्टार लार्भाले चाहिँ इपिडर्मल सर्फेस अफ लिप्सलाई माइन गर्छ, वाइट प्याचहरू बनाउँछ। लार्भा सेकेन्ड इन्स्टार हेर्ने हो भने एक्सटर्नली फिड गर्छ र लिप्सलाई र त्यसमा प्वालहरू बनाउँछ र तिनीहरूमा एक्सक्रिटा डिपोजिट गर्छन्। हेभी इन्फेस्टेसनले चाहिँ लिफ भेन्स भन्दा अलिकति धेरै ठाउँ चाहिँ छोड्छ भन्नाले लिफ भेन र अलिकति भाग वरिपरिको चाहिँ बाहेक अरू सबै सखाप पार्छ। यसको लाइफ साइकल हेर्ने हो भने एलोइस हुन्छ, पिन हेड साइज एग्सहरू लेड गर्छ, सिङ्गली पनि गर्छ, ब्याचेसमा नि गर्छ 2 देखि 40 को लिप्सको अन्डर साइडमा। फिमेलले हेर्ने हो भने 18 देखि 356 एग्स चाहिँ ले गर्छन् आफ्नो लाइफ टाइममा। यसको एक पिरियड हेर्ने भनेको 2 देखि 9 डेजको हुन्छ। लार्भा हेर्ने हो भने 8 देखि 12 mm लङ हुन्छ, पेल एलोइस कलरको हुन्छ, ग्रिन पनि कलरको हुन्छ र बोथ एन्डमा पोइन्टेड हुन्छ ब्ल्याक हियर्सले है। पोइन्टेड एट द बोथ एन्ड्स विथ फाइन इरेक्ट ब्ल्याक हियर्स स्क्याटर ओभर द बडी है। लार्भा पिरियड 8 देखि 16 दिनको हुन्छ। प्युपा चाहिँ ब्यारेल सेपको हुन्छ, सिल्कन कोकोन हुन्छ है, जुन चाहिँ बोथ एन्डमा ओपन भएको हुन्छ र लिप सर्फेसमा एट्याच भएको हुन्छ। प्युपल पिरियड हेर्ने हो भने 4 देखि 5 दिनको हुन्छ। एडल्ट हेर्ने हो भने सानो हुन्छ, ग्रेस ब्राउन कलरको हुन्छ, पेल वाइटिस न्यारो विङ्सहरू हुन्छ, त्यसमा इनर मार्जिन येल्लो हुन्छ र 3 पेल वाइटिस ट्रायङ्गुलर मार्किङ्सहरू हुन्छ। हिन्ड मार्जिन इच फोरविङको हिन्ड मार्जिनमा चाहिँ के हुन्छ ट्रायङ्गुलर मार्किङ्सहरू हुन्छ। र रेस्टको बेला डोर्सल मेडियन प्याच अफ द 3 डायमन्ड सेप एलोइस वाइट स्पोर क्लियरली भिजिबल बाई जोइनिङ बोथ फोरविङ्सहरू जोइन गर्दाखेरि त्यसमा कस्तो खाले प्याचहरू डोर्सल मिडियन प्याच देखिन्छ 3टा डायमन्ड सेपको एलोइस वाइट स्पोर्ट्सहरू है। त्यसपछि हिन्ड विङ्सहरूसँग लङ हियर्सको फ्रिन्जेसहरू देख्न सक्नुहुन्छ हिन्ड विङ्समा, फिगरमा पनि देख्न सक्नुहुन्छ। यसको एडल्ट मोथहरू 20 डेजको लागि बाँचेका हुन्छन् र यसको टोटल लाइफ साइकल चाहिँ 15 देखि 18 दिनमा कम्प्लिट हुन्छ। यसको सेभरल जेनेरेसन हुन्छ। यसलाई कन्ट्रोल गर्नको लागि हामीले मस्टार्डलाई ट्याप क्रपको युज गर्न सक्छौँ, फेरेमोन ट्र्याप हाल्न सक्छौँ, ब्यासिलस थ्रुजिनिस हाल्न सक्छौँ, लार्भा प्यारासिटोइड कोटेसिया प्लुटेला हाल्न सक्छौँ, एजाडिरेक्टिन, स्पाइनोसेड, नोभाल्युरोन, ल्युफेन्युरोन, क्युनाल्फोस। एजाडिरेक्टिन, स्पाइनोसेड, नोभाल्युरोन, ल्युफेन्युरोन, क्युनाल्फोस हाल्न सक्छौँ। अब हामी रोगमा जान्छौँ है। अब रोग हामी सुरु गर्दैछौँ र सुरु गर्ने हो
डाउनी मिल्ड्यू अफ क्रुसिफर्सबाट। डाउनी मिल्ड्यू अफ क्रुसिफर्स पहिला हेरौँ। यसलाई कज केले गर्छ पनि पेरेनोस्पोरा स्क्याक्टी भनेको SCHTII भनेको स्क्याक्टी है, पर्नोस्पोरा स्क्याक्टी। डाउनी मिल्ड्यू अफ क्रुसिफर्स, डाउनी मिल्ड्यू अफ क्रुसिफर्स है। यो देख्न सक्नुहुन्छ डाउनी मिल्ड्यू अफ क्रुसिफर्सलाई चाहिँ के हुन्छ भन्ने कुरा र सुरु गर्छौँ है। अब हामी यो डिजिज हेर्ने हो भने कुलर मन्थमा देखिन्छ। सिम्टम्सहरू इरेगुलर ग्रेइस एरियाहरू लिप्समा देखिन्छ। मोइस्ट कन्डिसनमा हेर्ने हो भने यो एरियाहरू एक्सपान्ड हुन्छन् र वाइट पाउडरी ग्रोथ चाहिँ लोवर सर्फेसमा देखिन्छ। अनि त्यसपछि लिफहरू मरेर जान्छन्, तिनीहरू सुकेर जान्छन्। अनि फ्लावर सुट हेर्ने हो भने इन्फेक्टेड प्लान्टमा चाहिँ अलिकति होचो हुन्छ, डिस्टोर्टेड हुन्छ। यसको एन्टायर इन्फ्लोरेसेन्स चाहिँ कस्तो देखिन्छ, कम्प्याक्ट एपियरेन्स देखिन्छ र एक्सेसिभ लिफ डेभलपमेन्टले चाहिँ विचेस ब्रुमको जस्तो सेप दिन्छ। फङ्गस चाहिँ क्रप रेसिड्युमा सर्भाइभ गर्छ र सिडले क्यारी गर्छ। अब पेरोनोस्पोराले हेर्ने हो भने स्पोरेन्जिया प्रड्युस गर्छ कोटिलेडनमा र अरू प्लान्टमा त्यही कोटिलेडनको माध्यमबाटै सर्छ। स्पोरेन्जिया चाहिँ जम ट्युबको माध्यमले जर्मिनेट गर्छ, जुस्पोरले होइन। यसको प्रिभेन्टिभ मेजर हेर्ने हो भने फिल्ड सेनिटेसन मेन्टेन गर्नु पर्यो, क्रप रोटेसन गर्नु पर्यो, रेसिस्टेन्ट कल्टिभार प्रयोग गर्नु पर्यो। सिडलाई थिरम 2.5 to 3 ग्राम पर केजी अफ सिडले ट्रिट गर्नु पर्यो है। अनि त्यसपछि डाइथेनले Z78 0.3%ले चाहिँ हामीले छर्नु पर्यो 15 दिनको इन्टरभलमा, जुन चाहिँ इफेक्टिभ कन्ट्रोल मेथड हो। डाउनी मिल्ड्यू अफ कुकुरबिट, है यो फिगरमा देख्न सक्नुहुन्छ डाउनी मिल्ड्यू अफ कुकुरबिट्स। त्यसलाई केले कज गर्छ, स्युडोपर्नोस्पोरा क्युबेन्सिस है, स्युडोपर्नोस्पोरा क्युबेन्सिस। यो कुकुबर्समा देखिन्छ, स्क्वासमा देखिन्छ, मक्समेलोनमा देखिन्छ, पम्किनमा देखिन्छ र वाटरमेलोनमा चाहिँ अलिकति कमै देखिन्छ। वाटरमेलोन बाहेक अरू कुकुरबिटहरूमा सानो येल्लोइस एरियाहरू चाहिँ अप्पर सर्फेसको लिफमा देखिन्छ। त्यसपछि अलिकति मोर ब्रिलियन्ट येल्लो कलर डेभलप हुन्छ र त्यो घाउको या लेसन्सको चाहिँ बिचको भाग चाहिँ ब्राउनमा टर्न हुन्छ। त्यसपछि स्पोर्ट्सहरू एङ्गुलर हुन्छन् किनभने तिनीहरू लिफ भेन्सले रेस्ट्रिक्टेड भएको हुन्छन्। जब लिप्सहरू वेट हुन्छन्, अ डाउनी वाइट ग्रे लाइट ब्लू फङ्गस ग्रोथ क्यान बी सिन अन द अन्डर साइड अफ इन्डिभिजुअल लेसन्स है। वाटरमेलोनमा हेर्ने हो भने यो येल्लो लिफ स्पोर्ट्सहरू एङ्गुलर पनि हुनसक्छन्, नन एङ्गुलर पनि हुनसक्छन्, ब्राउन पनि खालि देखिन सक्छ या ब्राउन ब्ल्याकमा नि टर्न हुन सक्छ। स्पोर्ट्सहरू चाहिँ लोवर सर्फेसमा प्रड्युस हुन्छ, जुन चाहिँ विन्डले ऱ्यापिडली ट्रान्सफर भएको हुन्छ। त्यसपछि रेनी ह्युमिड वेदरहरूले चाहिँ डाउनी मिल्ड्यूलाई फेभर गर्छ। लिफमा भएको मोइस्चर चाहिँ लिफ सर्फेसमा भएको मोइस्चर चाहिँ नेसेसरी हुन्छ इन्फेक्सनको लागि। जब यो स्पोर्ट्सहरू वेट लिफ सर्फेसमा पर्छ, तिनीहरू चाहिँ जर्मिनेट गर्छन् र तिनीहरू स्टोमाटाबाट चाहिँ तिनीहरू चाहिँ भित्र छिर्छन् लिप्समा र मेनी स्मलर स्पोर्ट्सहरू जो स्पोर्ट्सहरू चाहिँ तिनीहरूले रिलिज गर्छन्, त्यो चाहिँ फिल्म अफ वाटरमा सर्भाइभ गर्छ, स्विम गर्छ र ह्युमिड र वेट कन्डिसनमा लिप्समा है। त्यसपछि तिनीहरू चाहिँ लिफमा एफेक्ट गर्छ स्टोमाटामा छिरेर। अप्टिमम टेम्परेचर यसको 16 डिग्री सेन्टिग्रेड हुन्छ, 20 डिग्री सेन्टिग्रेडमा पनि पुग्न सक्छ र वार्मर टेम्परेचरमा चाहिँ अलिकति चाहिँ ऱ्यापिडली चाहिँ इन्फेक्सन देखिन्छ र वेटनेसको पिरियड चाहिँ चाहिन्छ इन्फेक्सनको लागि र भनेको 12 आवर 10 डिग्री सेन्टिग्रेडदेखि 15 डिग्री सेन्टिग्रेड टेम्परेचरमा, 6 आवर वेट पिरियड चाहिन्छ 15 देखि 19 डिग्री सेन्टिग्रेडमा, 2 आवर वेट पिरियड चाहिन्छ 20 डिग्री सेन्टिग्रेडमा। 4 देखि 5 दिन इन्फेक्सनको चाहिँ नयाँ स्पोर्ट्सहरू प्रड्युस हुन्छन् र इयरमा रिलिज हुन्छन् मर्निङमा। यो स्पोर्ट्सहरू चाहिँ यो
ग्रीन हाउसको माध्यमबाट चाहिँ क्विकली स्प्रेड हुन्छ मोइस्ट एयर करेन्ट है, कन्टामिनेट टुल्स, इक्विपमेन्ट, फिङ्गर्स एन्ड क्लोथिङहरूको माध्यमबाट है त्यो ग्रिन हाउसमा चाहिँ हाम्रो सर्छ। अनि यदि हामीले यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ मेटालेक्साइल 500 ग्राम र मेटालेक्साइल प्लस म्याङ्कोजेब 1 केजी पर हेक्टर वा म्याङ्कोजेब मात्र 1 केजी पर हेक्टर प्रयोग गर्न सकिन्छ। अब ड्याम्पिङ अफ डिजिज भनिन्छ र यसलाई कज गर्ने भनेको पाइथियम एफानिडर्मेटम है, पाइथियम एफानिडर्मेटम APHANIDERMATUM है। टोमेटोमा यो देखिन्छ ड्याम्पिङ अफ सिडलिङ है, ड्याम्पिङ अफ टोमेटो है। अब हेरौँ, देख्न सक्नुहुन्छ ड्याम्पिङ अफ टोमेटो। यदि हामीले हेरियो भने ड्याम्पिङ अफ टोमेटो चाहिँ दुईटा स्टेजमा अकर हुन्छ, प्री इमर्जेन्स र पोस्ट इमर्जेन्समा। प्री इमर्जेन्समा चाहिँ सिडलिङहरू मरेर जान्छन् सोइल सर्फेसमा पुग्नु अगाडि नै। त्यसपछि यो यङ रेडिकल र प्ल्युमुलहरू मर्छन् र सिडलिङको कुहिएर जान्छ। पोस्ट इमर्जेन्समा के हुन्छ भने यङ जुभेनाइल टिस्यु अफ द ग्राउन्ड लेभलमा भएको कोलार जुन छ त्यो कोलारको जुभेनाइल टिस्युहरू इन्फेक्टेड हुन्छ। त्यो इन्फेक्टेड टिस्युहरू सफ्ट हुन्छन्, पानीले भिजेका हुन्छन्, त्यसको वाटर सोक्ड है। यो सिडलिङहरू चाहिँ टोपल गर्छ, ओभर अर कोलाप्स हुन्छ है। यदि हेर्ने हो भने सबै अर्गानिजमहरू चाहिँ सोइलमा बाँचेका हुन्छन्, यो तिम्रो पोजिटिभ एजेन्ट र तिनीहरू सोइलमा डेभलप भएका हुन्छन् एभाइलेबल होस्टमा। यदि हेर्ने हो भने प्याथोजेन चाहिँ यसको वाइड रेन्जमा हुन्छ। यसको लागि हामीले रेज्ड सिड बेड प्रयोग गर्नुपर्छ, लाइट प्रोभाइड गर्नुपर्छ, फ्रिक्वेन्ट इरिगेसन, बेटर ड्रेनेजहरू प्रोभाइड गर्न सकियो। हामीले कपर ओक्सिक्लोराइड 0.2% या बोडियाक्स मिक्सचर 1%ले चाहिँ ड्रेन्च गर्नुपर्छ। त्यसपछि सिड ट्रिटमेन्ट हामीले गर्न सकिन्छ फङ्गल कल्चरको हेल्पबाट, तिनीहरूको ट्राइकोडर्मा भिरिडी है। 4 ग्राम पर केजी अफ सिड हामीले हाल्न सक्छौँ, यसलाई थिरम हाल्न सक्छौँ 3 ग्राम पर केजी अफ सिड। यो चाहिँ प्रिभेन्टिभ मेजर हो प्री इमर्जेन्सलाई गर्नको लागि। र 0.2% मेटालेक्साइल हाल्न सकिन्छ जब त्यो क्लाउडी वेदर हुन्छ। अब आयो रुट रोट एन्ड कलर रोट अफ साइट्रस। रुट रोट एन्ड कलर रोट अफ साइट्रस होइन, कलर रोट अफ साइट्रस। साइट्रस कलर रोट र साइट्रस रुट रोट है, देख्न सक्नुहुन्छ तपाईँले फिगरमा। होइन र यसलाई कज गर्ने भनेको फाइटोप्थेरा निकोटिनी र फाइटोप्थेरा साइटोप्थेरा है। फाइटोप्थेरा निकोटिनी र अर्को फाइटोप्थेरा साइटोप्थोरा। बेलमा, साइट्रसमा, पपैयामा, टोब्याकोमा, टोमेटोमा देखिन्छ। पहिलो साइन हेर्ने हो भने ट्रङ्कमा स्पोटहरू देखिन्छ यदि सायन र रुट स्टकको ग्राफ्टमा, र त्यसपछि सोइल लेभलमा देखिन्छ। यो स्पोटहरू चाहिँ पानीले भिजेको वाटर सोक्ड हुन्छ, त्यहाँदेखि वेट देखिन्छ, डार्क देखिन्छ, सङ्कन भनेको त्यही पानीले भिजे जस्तो सङ्कन देखिन्छ र ग्रिजी टाइपको देखिन्छ। यो बाघ चाहिँ मरेर जान्छ अनि खसेर जान्छ। ब्राउन स्टेन्ड रोड्सहरू है त्यसमा देखिन्छ, क्र्याक बेनिथहरू देखिन्छ, गमहरू उज भएका हुन्छन् उनबाट, जुन चाहिँ 50 cm एक्सटेन्ड हुन्छ सोइल लेभल माथि र डाउन टु द रुट्स। यो ट्रङ्कमा जुन सर्कल्सहरू देखिन्छ कुहिएको त्यो ट्री मर्छ। रुट रोड्स हेर्ने हो भने रुट रोड्स त्यति बेला अकर हुन्छ जब सोइल मोइस्चर हाई हुन्छ र फाइब्रस फाइन रुटहरू डेस्ट्रोइड भएका हुन्छन् फ्यु डेजमा। र आउटर टिस्यु हेर्ने हो भने त्यो सफ्ट हुन्छ र इजिली के हुन्छ स्ट्रिप्ड हुन्छ, लिभिङ ओन्ली द वाइट इनर मोर रेसिस्टेन्ट पार्ट कल स्टेल है, स्टेल मात्र देखिन्छ।
र यो सोइल चाहिँ वेट रहन्छ मोर देन अ फ्यु डेज र लार्जर रुटहरू पनि असर परेको देखिन्छ। यसको लागि चाहिँ वाटर माउल्सहरूको सर्भाइभ हुन्छ क्ल्यामिडोस्पोर्सको रेस्टिङ स्पोर हो क्ल्यामिडोस्पोर्स है। सर्भाइभल अफ द वाटर माउल अकर्स एज थिक वाइल्ड रेस्टिङ स्पोर्स क्ल्यामिडोस्पोर्स। र जब कन्डिसन राइट हुन्छ भनेको टेम्परेचर 32 देखि 36 डिग्री सेन्टिग्रेड र केमिकल स्टिमुलेन्टहरूबाट आउँछ, यो क्ल्यामिडोस्पोर्सहरू जर्मिनेट हुन्छ र स्पोरेन्जिया प्रोड्युस गर्छ। अर्को स्पोर पनि त्यसमा प्रोड्युस हुन्छ, त्यो भनेको जोस्पोर्स हो। तिनीहरू चाहिँ स्विमिङ सर्ट डिस्टेन्स चाहिँ ट्राभल गर्न सक्छ जर्मिनेटिङ भन्दा अगाडि र जोस्पोर्सहरूले रुटलाई असर गर्छ जुन एउटा केमिकल प्रोड्युस हुन्छ त्यो केमिकलबाट है। त्यसको लागि हामीले कन्ट्रोल गर्नको लागि हामीले फोलियर स्प्रे हाल्न सक्छौँ फोस्फोरस एसिड र फ्लावरिङ भएको टाइममा र मेन लिफ चाहिँ फ्लस गरेको बेला। र त्यसपछि कपर फङ्गिसाइड हाल्न सक्छौँ हामीले लोवर फ्रुटलाई चाहिँ स्पोर्ट्सहरूबाट बचाउनको लागि है। अब रस्ट अफ पी कज गर्ने भनेको युरोमाइसिस स्पिसी र युरोमाइसिस फेबी है। युरोमाइसिस स्पिसी र युरोमाइसिस फेबी रस्ट अफ पी। त्यो फिगरमा चाहिँ रस्ट अफ पी एउटा सिरियस डिजिज हो लेट सोन क्रपमा सबै ग्रिन पार्टहरू एफेक्ट हुन्छन्। अर्लियर सिम्पटम हेर्ने हो भने येल्लो स्पोट देखिन्छ, एसिया हुन्छ त्यसमा इलोङ्गेटेड राउन्ड र क्लस्टरमा र पस्ट्युल्सहरू डेभलप हुन्छ जुन चाहिँ पाउडरी हुन्छ ओरेन्ज ब्राउन कलरको हुन्छ। यदि हामी त्यसको लागि हेर्ने हो भने डाइथेन M45 हाल्नु पर्यो 2 kg पर हेक्टरमा 1000 लिटर अफ वाटरमा र 2 to 3 स्प्रेज एट 10 days इन्टरभलमा सफिसियन्ट हुनु पर्यो। रस्ट अफ बिनबाट हामी सुरु गर्छौँ अर्को है। आजको लागि यति नै डे 7 को। अब हामी चाहिँ छिटै अर्को सेसनमा अर्को डेमा आउँछौँ है।